कार्यक्रम रहेको छ सम्माननीय राष्ट्रपति ज्यू सम्माननीय प्रधानमन्त्री र यो जल विभिन्न नेपालका विभिन्न नदीनाला कुण्डल कुण्डहरूबाट यहाँ जल ल्याइएको हो सन्देश पनि दिएको छ सांस्कृतिक एकताको सन्देश पनि दिएको छ पानी ल्याइ भरिएको हो यो मन्दिरमा क्षति पुगेको थियो र यस बाल गोपालेश्वर मन्दिरलाई क्षति पुर्यायो र त्यसपछि मन्दिरको दर्शन गर्ने गर्दछन् तर 72 सालको भूकम्प खुल्नेछ र भाइटिकाको दिनमा दाजुभाइ तथा दिदी रानी पोखरी मौलिक अति नै सुन्दर देखिएको छ रानी पोखरीको बिचमा बाल गोपालेश्वरी मौलिक शैलीमा निर्माण गरिएको मन्दिरको परिक्रमासँगै प्राण प्रति सम्माननीय राष्ट्रपतिज्यू प्रसन्न छ र अब सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूबाट इतिहासमा सबैभन्दा जेठो विद्यालयको रूपमा स्थापित